सो लास्ट क्लासमा चाहिँ हामीले त्यो कन्भर्टरको कुराहरू गरेका थियौँ हैन एउटा फ्लिप फ्लपबाट अर्को फ्लिप फ्लपमा हजुर मा डन्केट र 0 भयो नि के हुन्छ भनिदिनु हो त के हो रे त्यो जेके टु एसआर मा त्यो लास्टमा मा के त्यस्तो त्यस्तो जस्तो तिम्रो 0 डन्ट केयर त्यस्तो छ भने चाहिँ दुवैमा डन्ट केयर हाल्दिने है जे र केमा मैले त्यो दिन मेसेजमा नि लेखिदिएको थिएँ लेखिदिनु त क्लास सकेपछि त्यस्तो भयो भने चाहिँ तिम्रो सपोज कुनैमा हैन अब यहाँ वाट त्यस पछाडि गएर यहाँ 0 त्यस्तो टाइपको आउँछ भने चाहिँ बोथमा डन्ट केयर हालेर अगाडि बढ्छौँ हामी है त्यस्तो केसमा चाहिँ ल सो आजको क्लास सुरु गरौँ आजको क्लासमा चाहिँ वी हेभ स्विच बाउन्स केस है स्विच कन्ट्याक्ट बाउन्स ल स्विच कन्ट्याक्ट बाउन्सको केस छ हैन सो यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तिम्रो जुन हामीले सर्किटहरू डिजाइन गर्छौँ हैन सर्किटहरू डिजाइन गर्दाखेरि चाहिँ तिम्रो जब तिमी हार्डवेयर पार्टमा जान्छौ त्यहाँ चाहिँ डिफ्रेन्ट टाइप्सको चाहिँ हामीले स्विचहरू युज गरेको हुन्छौँ कि जस्तै भनौँ एउटा मेकानिकल स्विच अल्सो कल्ड एज रिले है सो रिले चाहिँ युज गरेको हुन्छौँ सो त्यसमा चाहिँ अब एनालग सर्किट छ भने त त्यस्तोमा केही पनि प्रब्लम भएन हैन यदि तिमीले चाहिँ डिजिटल सर्किटमा चाहिँ मेकानिकल स्विच युज गर्दैछौ भने त्यति बेला प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै भनौँ यो तिम्रो चाहिँ स्विच हो हैन सो यो स्विच चाहिँ तिम्रो चाहिँ मेकानिकल स्विच एउटा एसपीएस टी स्विच भनौँ है यसलाई सिंगल पोल सिंगल थ्रो भन्छ सिंगल पोल सिंगल थ्रो यो स्विचको नाम है सो यस्तो जुन मेकानिकल स्विच अथवा रिले छ यसको चाहिँ के हुन्छ भन्दा यो जुन यो अहिले कनेक्सन भनेको के हो ओपन कनेक्सन हो सो क्लोज हुनु भनेको के हो त भन्दा यस्तो कन्डिसनलाई हामी के भन्छौँ क्लोज कनेक्सन भनेर भन्छौँ हो सो इन केस अफ मेकानिकल स्विच हैन सो के हुन्छ भन्दाखेरि चाहिँ यसलाई तिमीले चाहिँ क्लोज गर्दाखेरि पनि यसको चाहिँ तिम्रो चाहिँ मोमेन्टमको कारणले गर्दाखेरि के अटोमेटिक स्विच हो नि त हैन सो यसको मोमेन्टमको कारणले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ यसको यो जुन हामीले स्विचिङ गरे तापनि यसको नेचर चाहिँ यो अहिले तिमीले क्लोज गर्यो भने पनि यो चाहिँ के हुने भन्दा ओपन क्लोज यस्तो खालको चाहिँ यसको चाहिँ नेचर देखिन्छ के ठीक छ सो यसको कारणले गर्दाखेरि तिम्रो के हुन्छ भन्दा यदि तिमीले चाहिँ डिजिटल सर्किट चाहिँ युज गर्दैछौ भने तिम्रो चाहिँ सर्किट चाहिँ तिम्रो चाहिँ ओपन क्लोज हुनु भनेको त के हो त भन्दाखेरि तिम्रो लजिक लेभल हाई जानु फेरि लो जानु फेरि हाई जानु अनि फेरि लो जानु हैन सो हाई एन्ड लो सो यसको कारणले गर्दाखेरि के हुन्छ भन्दा तिम्रो कुनै पनि सर्किटको आउटपुटको जुन वेभ फर्ममा तिमीले हेर्छौ भने चाहिँ प्रब्लम देखाउँछ के सो त्यसलाई चाहिँ हामी भन्छौँ स्विच कन्ट्याक्ट बाउन्स अब यो के हो कस्तो खालको सर्किट हुन्छ यसको त्यसको बारेमा लेट्स डिस्कस है त सो यसमा चाहिँ एक दुई लाइन लेख्न सक्छौ तिमीहरूले सो इट इज कमन प्रब्लम इन मेकानिकल स्विच एसपीएसटी भनेर लेखिदिन सक्छौ एन्ड रिलेज है सो स्विच मेकानिकल स्विच एसपीएसटी र रिलेमा चाहिँ देखिने खालको चाहिँ प्रब्लम केमा भन्दा डिजिटल सर्किटमा है सो तिम्रो के हुन्छ त भन्दा यो जुन कन्ट्याक्ट छ यो जुन कन्ट्याक्ट चाहिँ क्लोज हुँदाखेरि पनि के हुने त भन्दाखेरि चाहिँ कनेक्ट डिस्कनेक्ट हुने के को कारणले गर्दाखेरि चाहिँ ड्यू टु इट्स मोमेन्टम है सो when two contact strikes together in a switch due to its momentum and elasticity
they act to cause bounce है यो हामीले हेरिसक्यौं यस्तो कन्डिसनलाई हामीले बाउन्स कन्डिसन भनेर भन्छौं है सो अब यसको कारणले के हुन्छ त भन्दाखेरि चाहिँ results in के हो त rapidly pulse electric voltage instead of clean transition from 0 to अब VCC भनौं है तिम्रो यो चाहिँ अब 5 भोल्ट हुन सक्छ ल सो यसको कारणले गर्दाखेरि तिम्रो रिजल्टमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो जुन बाउन्स देखिन्छ के सो त्यसलाई चाहिँ हामी के भन्छौं भन्दा स्विच कन्ट्याक्ट बाउन्स भनेर भन्छौं सो दे एक्ट टु पछि के हो सेकेन्ड पोइन्ट दे एक्ट टु कज बाउन्स CAUSE कज बाउन्स सो अब यो चाहिँ हाम्रो जुन पावर इलेक्ट्रोनिक्सको कुरा गर्छौं हामीले डिजिटल इलेक्ट्रोनिक्सको कुरा गर्छौं भने एकदम इम्पोर्टेन्ट फ्याक्टर हो यो है किनकि यस्तो जुन तिम्रो ट्रान्जिसन छ क्लीन ट्रान्जिसन नभइकन तिम्रो चाहिँ नम्बर अफ बाउन्सहरु आउनुको कारणले गर्दाखेरि के हुन्छ भन्दा तिम्रो चाहिँ डिजिटल सर्किटमा चाहिँ यसले चाहिँ प्रब्लम क्रिएट गर्छ है सो त्यही भएर चाहिँ यसको बारेमा चाहिँ स्टडी गर्नु पनि वान अफ द इम्पोर्टेन्ट पार्ट सो जस्तै वी क्यान टेक दी सर्किट एज बिलो सपोज यो 5 भोल्ट हो हैन त्यसपछि यहाँ एउटा रेजिस्टर कनेक्ट गरेर त्यसपछि यहाँनेरि you can use SPST switch यो तिम्रो SPST switch हो र यदि तिमीले चाहिँ यो पोइन्ट को भोल्टेज चाहिँ मेजर गर्यो भने चाहिँ you will find the difference है भन्नु खोजेको जस्तै यदि तिम्रो स्विच ओपन हुँदाखेरि भोल्टेज एट ए भनेको के हुन्छ 5 भोल्ट ठीक छ सो स्विच ओपन हुँदाखेरि भोल्टेज एट ए भनेको 5 भोल्ट हुन्छ तिम्रो क्लोज भयो भने के हुनु पर्छ आइडियली 0 हुनु पर्छ है यो 0 भोल्ट यो के हो त भन्दाखेरि चाहिँ भोल्टेज एट ए यो भनेको आइडियल केस है आइडियल केस अब आइडियल केस किन भन्दाखेरि व्हाइल युजिङ SPST स्विच हाम्रो हुनुपर्ने चाहिँ यो हो खासमा चाहिँ तर ड्यू टु दी कन्ट्याक्ट बाउन्स इन SPST स्विच यसको कारणले गर्दाखेरि चाहिँ कस्तो आउँछ भन्दाखेरि तिम्रो वेभ फर्म चाहिँ यो तिम्रो 5 भोल्ट छ हो त्यसपछि तिमीले के गर्यौ सर्किटलाई क्लोज गर्यौ सर्किटलाई क्लोज गरिसकेपछि तिम्रो क्लीन ट्रान्जिसन 0 हुनुपर्ने हो नि तर के हुन्छ भन्दाखेरि यहाँ तिम्रो चाहिँ क्लोज भयो फेरि यो के हुन्छ भन्दा ओपन हुन्छ ठीक छ फेरि क्लोज फेरि ओपन फेरि क्लोज भन्नको अर्थ जस्तै यो जुन स्विच छ यो चाहिँ तिम्रो के हुने त क्लोज हुने फेरि के हुने ओपन हुने क्लोज हुने ओपन हुने क्लोज हुने ओपन हुने जसको कारणले गर्दाखेरि के हुन्छ त भन्दा तिम्रो चाहिँ लजिक लेभल हाई पास हुन्छ फेरि लो हाई लो है ए मा सो यस्तो खालको तिमीले चाहिँ नेचर देख्छौ सो यसलाई चाहिँ हामीले के भन्यौं भन्दा चाहिँ कन्ट्याक्ट बाउन्स इफेक्ट इन मेकानिकल स्विच ठीक छ ल सो अब यो प्रब्लम जुन छ यो प्रब्लमलाई चाहिँ अब हामीले चाहिँ कसरी रिमुभ गर्न सक्छौं भन्ने कुरा हो सो अब यो प्रब्लमलाई चाहिँ रिमुभ गर्नको लागि वी क्यान युज दी फ्लिप फ्लप ठीक छ सो फ्लिप फ्लपमा चाहिँ हामीले यो स्विच यो जुन सर्किट छ यो सर्किटमा चाहिँ हामीले के गर्दियौं त भन्दाखेरि चाहिँ
यसको टर्मिनलमा चाहिँ हामीले लगेर फ्लिप फ्लप चाहिँ कनेक्ट गरिदियौँ भने यसको यो जुन बाउन्स इफेक्ट छ यो चाहिँ हटाउन सकिन्छ है। सो टु अभोइड बाउन्स इफेक्ट है ड्यू टु के हो मेकानिकल स्विच, कज ड्यू टु मेकानिकल स्विच के गर्न सकिन्छ भन्दाखेरि वी क्यान युज अफ फ्लिप फ्लप। ल सो फ्लिप फ्लप राखेर एउटा सर्किट बनाऊँ। सो दिस इज प्लस VCC। सो तिम्रो सर अलिकति माथि देखाइदिनु। ओके भयो। भयो। So you can use the flip flop SR। यहाँ मैले क्यू बार लेख्दै भने यसमा कस्तो खालको ल्याच युज गरे हुन्छ रे यसरी लेख्यो भने कुन ल्याच युज गरे हुन्छ रे यसमा एसआर फ्लिप फ्लपमा खै त नो वान NAND based SR latch। NAND बेस है। सो सर्किटलाई कम्प्लिट गर त्यसपछि यसमा कनेक्ट गर र स्विच चाहिँ तिमीले यहाँनिर राख ल एरोले स्विच है। सो याद र यहाँ दुईटा पोजिसन छ। सो टु अभोइड द कन्ट्याक्ट बाउन्स इफेक्ट हैन वी क्यान युज फ्लिप फ्लप। ल फर्स्ट केस हेरौँ हामी यसलाई फिगरलाई लेबल गरिदियो है। यहाँ एउटा रेजिस्टेन्स राखेर चाहिँ सर्किटलाई ग्राउन्ड गरौँ। फिगरलाई चाहिँ बनाइसके पछाडि सधैँ लेबल गर्ने है। सो स्विच बाउन्स रिमुभ युजिङ फ्लिप फ्लप भनेर लेख्दै हुन्छ। सो इट हेज टु केस 1 र केस 2। केस 1 मा चाहिँ when the switch is connected to H। ल यच पोजिसनमा चाहिँ स्विच कनेक्ट गर्दाखेरि के हुन्छ त भन्ने कुरामा। सो यच पोजिसनमा स्विच कनेक्ट गर्नु भनेको तिम्रो पोजिटिभ लजिक यसरी पास हुनु हो। पोजिटिभ लजिक पास भएपछि यहाँ के हुन्छ यहाँ तिम्रो लजिक लेभल हाई पास हुन्छ 1 हो। आरमा त हाम्रो के छ ग्राउन्ड गरेको छ द्याट इज 0। सो हेर त तिमीले चाहिँ यचमा चाहिँ स्विच कनेक्ट गर्छौ भने तिम्रो यचमा के पास हुन्छ 1 आरमा के पास हुन्छ 0 हो। अब यसको अक्रसको रिजल्ट भनेको के हो क्यू र क्यू बार हो। हामीले के हेर्छौँ क्यू हेर्छौँ। सो 1 0 हुँदाखेरि क्यू र क्यू बारमा के आउँछ खोइ बोलौँ न 1 0 केस एसआर सेट हुन्छ। द्याट मिन्स क्यू भनेको 1 जान्छ क्यू बार भनेको 0 हुन्छ हैन। हामीले क्यू मात्रै हेरेको। सो अब के भनेछ हामीलाई भन्दा यो जुन स्विच छ यो स्विचको प्रब्लम के हुने रे क्लोज त्यस पछाडि के हुने ओपन हुने। यसको त नेचर नै यही हो। सो यो के हुन्छ ड्यू टु इट्स बाउन्स इफेक्ट इन स्विच हैन। यो के हुन्छ
क्लोज भयो फेरि के हुन्छ ओपन हुन्छ कनेक्ट डिस्कनेक्ट हुन्छ नि सो हेर त यसमा कनेक्ट गरेको थियौं यसमा कनेक्ट गर्दाखेरि के भयो एकचोटी वान हाई लजिक लेभल पास भयो फेरि के हुन्छ डिस्कनेक्ट हुन्छ यसको प्रोपर्टीले गर्दाखेरि कनेक्ट डिस्कनेक्ट हुने हैन सो डिस्कनेक्ट हुँदाखेरि के हुन्छ यस इक्वल टु 0 हुन्छ आर इक्वल टु पनि 0 हुन्छ सो हेर त यस इक्वल टु 0 आर इक्वल टु 0 हुँदाखेरि पनि के छ त क्यू र क्यू बार हेर्यो भने के हुन्छ 1 0 नै हुन्छ किनकि वी हैव मेमोरीको काम गर्छ नि यसले त सो द्याट मिन्स के भइदियो त भन्दा यसको जुन आउटपुट छ आउटपुटमा त केही पनि फरक परेन नि तिम्रो यो जुन स्विच छ स्विच चाहिँ तिम्रो चाहिँ कनेक्ट डिस्कनेक्ट हुँदाखेरि पनि आउटपुटमा त केही पनि चेन्ज भएन किनकि इट क्यान होल्ड द प्रिभियस मेमोरी ठीक छ अब नेक्स्ट केस हेरौँ हामी केस 2 सो केस 2 ल सो केस 2 भनेको के हो त भन्दाखेरि चाहिँ स्विच इज कनेक्टेड टु पोजिसन एल ल पोजिसन एल मा कनेक्ट गर्दाखेरि कस्तो हुन्छ भन्ने सो यो पोजिसनमा एल पोजिसनमा कनेक्ट गर्दाखेरि के हुन्छ आर हाम्रो हाई हुने हो त्यसपछि यस हाम्रो के हुन्छ 0 हुन्छ द्याट मिन्स तिम्रो क्यू र क्यू बार के हुन्छ क्यू भनेको 0 क्यू बार भनेको 1 हुन्छ ठीक छ सो यसको चाहिँ यस पोजिसनमा कनेक्ट गर्दाखेरि के भयो 1 0 आयो यसको आउटपुट हो सो तिम्रो क्यू र क्यू बारमा पनि के आयो 1 0 नै आयो यदि तिम्रो यो सर्किट चाहिँ के हुने त भन्दा यो जुन सर्किटको यो जुन स्विच छ मेकानिकल स्विच यसमा बाउन्स इफेक्ट भए तापनि के भएन त क्यू र क्यू बारमा के भएन चेन्ज भएन त्यस्तै गरी तिम्रो अब यो यल पोजिसनमा कनेक्ट गर्यो यल पोजिसनमा कनेक्ट गर्दाखेरि के भयो त S0 L भनेको हाई भयो सो 0 र 1 हुँदाखेरि चाहिँ के हुन्छ क्यू इक्वल टु 0 क्यू बार इक्वल टु 1 हुन्छ थाहा छ त्यसो सो फेरि तिम्रो के हुन्छ यसमा भन्दाखेरि चाहिँ यल मा कनेक्ट हुन्छ फेरि के हुन्छ डिस्कनेक्ट हुन्छ कनेक्ट डिस्कनेक्ट भइरहन्छ ड्यू टु बाउन्स सो यदि तिमीले चाहिँ डिस्कनेक्ट भए तापनि के हुन्छ यस इक्वल टु 0 आर इक्वल टु 0 भए तापनि आउटपुटमा के आउँछ 0 नै आउँछ क्यू बारमा के हुन्छ 1 नै हुन्छ द्याट मिन्स इट क्यान रिमुभ के हो त यदि यसको हाम्रो आउटपुटलाई लिएर चाहिँ हामीले चाहिँ अब कुनै पनि डिजिटल सर्किटमा चाहिँ पास गर्छौं सिग्नल पास गर्छौं भने अब यो हुँदैन नि मतलब जुन बाउन्स इफेक्ट हामीले देखेको थियौं त्यो देखिदैन नि अब ठीक छ सर्किटमा पास गर्दाखेरि चाहिँ सो दिस इज हाउ वी क्यान रिमुभ स्विच बाउन्स युजिङ फ्लिप फ्लप सक्यो सारेर सक्यो सर ल सो एक्जाममा आयो भने चाहिँ सर्ट नोट्स अनमा भनेर सोध्छ हैन राइट सर्ट नोट्स अन त्यसपछि चाहिँ यो स्विच बाउन्स भनेर सोध्न सक्छ है सो त्यो आयो भने चाहिँ तिमीहरूले चाहिँ यो कुरालाई लेख्नु पर्ने हुन्छ सो यति भन्दै हाम्रो च्याप्टर 6 जुन फ्लिप फ्लप छ त्यो सकिएको छ है सो प्र्याक्टिस क्वेशन म तिमीहरूलाई दिन्छु यसको फ्लिप फ्लपको सो आज चाहिँ अब हामी के सुरु गरौँ भन्दा च्याप्टर 7 we have register chapter 7 तिमीहरुको रुटिन आको हो के को सर एक्जाम को छैन अगाडिको मात्रै आयो त्यो ब्याक को कि के को बाँकी थियो नि ओ ब्याकको आयो हाम्रो त अनि अलिक पिछाडी सर्यो अरे नि त सर्यो र पछाडी सर्ने कुरा छ एग्जाम डेट चाहिँ आएको हो सर डेट चाहिँ आको कहिले हो एक्जाम डेट 21
भाद्र यो डेट आइसक्यो अनि रुटिन चाहिँ आएको छैन। क्यालेन्डर चाहिँ निकाल्यो, रुटिन निकालेको छैन। ए त्यो क्यालेन्डर त अब पहिले त अनि साउन्डमै गर्ने भनेको थियो। ए ओके ल। सो रजिस्टर, सो वाट इज रजिस्टर ल? वाट इज रजिस्टर भनौँ त? मेमोरी इन्डिपेन्डेन्ट हो, अलिक धेरै डाटालाई स्टोर गर्छ। हो त्यही नै हो है। सो रजिस्टर भनेको चाहिँ तिम्रो चाहिँ मेमोरी स्टोर गर्ने चाहिँ एउटा डिभाइस हो होइन, एलिमेन्ट हो, जसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ एन बिट इन्फर्मेसनलाई के गर्छ, स्टोर गर्छ होइन त। सो इट इज अ मेमोरी स्टोरिङ डिभाइस capable of storing n bits हैन त। सो तिम्रो चाहिँ सिंगल बिटलाई चाहिँ स्टोर गर्नुपर्ने छ भने व्हाट वी युज फ्लिप फ्लप हैन। सो सपोज तिम्रो चाहिँ अब n बिट रजिस्टर छ भने चाहिँ यु क्यान युज n फ्लिप फ्लप which is capable of storing n bits, ठीक छ। सो अब रजिस्टरको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वी हेभ शिफ्ट रजिस्टर भन्ने एउटा कन्सेप्ट छ। सो हाम्रो के गर्छ त भन्दाखेरि रजिस्टरमा बाइनरी नम्बर चाहिँ के हुन्छ, स्टोर हुन्छ। जस्तै 1001 बाइनरी नम्बर चाहिँ के भएको हुन्छ भन्दा स्टोर भएको हुन्छ, ठिक छ। सो यदि मैले चाहिँ एन बिट रजिस्टर युज गर्दैछु भने आई मे हेभ बाइनरी कन्टेन्ट्स लाइक 1100 कम्बिनेसनमा। सो तिम्रो शिफ्ट रजिस्टर भनेको चाहिँ के हो त भन्दाखेरि जुन यसको बाइनरी कन्टेन्ट छ, जस्तै मेरो चाहिँ नम्बर अफ फ्लिप फ्लप मैले यसरी राखेको छु, यसले चाहिँ मेरो के युज गरेको छ भन्दाखेरि सपोज यसले 1 यसले 0 यसले 0 यसले 1 युज गरेको छ भने चाहिँ शिफ्ट रजिस्टर भन्नेको कन्सेप्ट के हो त भन्दाखेरि इट क्यान शिफ्ट द कन्टेन्ट अफ इट्स मेमोरी आइदर इन राइट पोजिसन अथवा लेफ्ट पोजिसन के। जस्तै यो 1 यता पनि जान सक्छ, यसरी चाहिँ शिफ्ट पनि गराउन सकिन्छ, अथवा यसरी यो फ्यासनमा पनि शिफ्ट गर्न सकिन्छ क्या। सो यस्तो खालको जुन रजिस्टरलाई हामी के भन्छौँ भन्दा शिफ्ट रजिस्टर भनेर भन्छौँ, ठिक छ। सो अ रजिस्टर क्यापेबल अफ shifting its binary content either to left or right is called के हो त शिफ्ट रजिस्टर। सो अब शिफ्टिङको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ आइदर इट क्यान शिफ्ट इन राइट अथवा लेफ्ट पोजिसन भनेको छौँ होइन। सो अब देयर आर डिफ्रेन्ट टाइप्स अफ शिफ्ट रजिस्टर है। एउटा चाहिँ तिम्रो चाहिँ प्यारललले शिफ्ट गर्ने पनि हुन्छ, अर्को तिम्रो चाहिँ सिरियल्ली शिफ्ट गर्ने पनि हुन्छ, ठिक छ। सो तिम्रो चाहिँ अब प्यारलली शिफ्टिङ र सिरियल शिफ्टिङ भनेको के हो त भन्दा जस्तै यसमा के हुन्छ अरे एउटा सिरियल शिफ्टिङ हुन्छ, अर्को के हुन्छ प्यारलल शिफ्टिङ हुन्छ है। प्यारलल शिफ्टिङ। सो सिरियल शिफ्टिङ भनेको के हो, प्यारलल शिफ्टिङ भनेको के हो। सो सिरियल शिफ्टिङ भनेको तिम्रो चाहिँ 1 बिट एट अ टाइम यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आइदर इन अ पोजिसन कि लेफ्टमा कि राइटमा चाहिँ शिफ्ट गर्छ भने त्यसलाई हामी के भन्छौँ भन्दा चाहिँ सिरियल शिफ्टिङ भनेर भन्छौँ, ठिक छ। सो तिम्रो चाहिँ 1 बिट एट अ टाइम फर इच क्लक पल्स, ठिक छ। सो त्यस्तो खालको शिफ्टिङलाई के भन्छ सिरियल शिफ्टिङ। सो दिस इज 1 बिट शिफ्ट एट अ टाइम पर क्लक है। आइदर अब तिम्रो चाहिँ एलएसबी टु एमएसबी होला अथवा एमएसबी टु एलएसबी होला शिफ्ट गर्ने, यसलाई के भन्छौँ सिरियल शिफ्टिङ भन्छौँ। सो प्यारलल शिफ्टिङमा के हुन्छ भन्दाखेरि चाहिँ all the bit at a time हो साइमल्टेनियसली शिफ्ट हुने है, यसलाई चाहिँ
साइमल्टेनियस पनि भन्छ। साइमल्टेनियस बिटहरु चाहिँ के हुने त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ शिफ्ट हुने ड्युरिङ अ सिंगल क्लक। त्यसलाई हामी के भन्छौँ भन्दा प्यारलल शिफ्टिङ भनेर भन्छौँ है। सो बेसिकली वी हेभ टु टाइप्स अफ शिफ्टिङ, सिरियल एन्ड प्यारलल। सो यही जुन कन्सेप्ट छ यसलाई युज गरेर चाहिँ डिफरेन्ट शिफ्ट रजिस्टरहरु चाहिँ डिजाइन गरिएको छ है। सो बेसिकली देयर आर 4 टाइप्स अफ शिफ्ट रजिस्टर। द फर्स्ट वान इज सिरियल इन सिरियल आउट। यसलाई चाहिँ हामी SISO पनि भन्छौँ है। सिरियल इन सिरियल आउट शिफ्ट रजिस्टर। द नेक्स्ट वान इज सिरियल इन प्यारलल आउट। प्यारलल आउट यसलाई SIPO पनि भन्छ। अर्को वी हेभ सर अलिकति मा देखाइदिनु। ल सो अर्को वी हेभ प्यारलल इन सिरियल आउट शिफ्ट रजिस्टर, यसलाई PISO पनि भन्छ है। इम्पोर्टेन्ट छ है, यो चाहिँ एक्जाममा सोधिरहेको हुन्छ यो चाहिँ। र नेक्स्ट वी हेभ इज प्यारलल इन प्यारलल आउट। प्यारलल आउट यसलाई चाहिँ PIPO पनि भन्छ। ल सो 4 थरीको शिफ्ट रजिस्टरको बारेमा चाहिँ हामी चाहिँ डिस्कस गर्छौँ यो च्याप्टरमा। त्यसपछि यसको चाहिँ एप्लिकेसन हेर्छौँ। त्यति नै छ है, यो च्याप्टर बल्की छैन। सो प्राय जस्तो क्वेसन चाहिँ प्यारलल इन सिरियल आउटबाट सोधिरहेको हुन्छ है, कि चाहिँ यो फर्स्टको चाहिँ प्राय जस्तो सोधिरहेको हुने है। द्याट डजन्ट मिन कि अरू इम्पोर्टेन्ट छैन भन्नु खोजेको होइन। सो जुन पनि सोध्न सक्छ है त, तर बढी चाहिँ फ्रिक्वेन्ट सोधिरहेको भनेको प्यारलल इन सिरियल आउटको चाहिँ सोधिरहेको छ अपरेसन। सो अब सिरियल इन सिरियल आउट भनेको के हो त भन्दाखेरि चाहिँ इफ दिस इज योर n बिट रजिस्टर, दिस इज योर n बिट रजिस्टर हो भने चाहिँ सो द डेटा चाहिँ तिम्रो कसरी फिड हुन्छ त भन्दाखेरि चाहिँ सिरियल म्यानरमा है। सो सिरियल डेटा इनपुट, तिम्रो आउटपुट कस्तो आउँछ त भन्दा डेटाहरु चाहिँ सिरियल नै आउँछ है। सिरियल डाटा आउटपुट यस्तोलाई चाहिँ हामी के भन्छौँ SISO भनेर भन्छौँ। सो अर्को वी हेभ SIPO। सो SIPO भनेपछि सपोज दिस इज योर n बिट शिफ्ट रजिस्टर हो। डेटा तिम्रो कसरी फिड हुन्छ सिरियल्ली। सो सिरियल डाटा इनपुट र यसको चाहिँ अब आउटपुटमा कसरी आउँछ भन्दा चाहिँ तिम्रो डेटा चाहिँ प्यारलली आउँछ। प्यारलली डेटा चाहिँ तिम्रो के हुन्छ आउटपुटमा यसरी आउँछ। सो दिस इज योर LSB, दिस इज योर MSB। सो दिस इज प्यारलल डेटा आउटपुट। ल सो नेक्स्ट वी हेभ प्यारलल इन सिरियल आउट। प्यारलल इन सिरियल आउट। ल that means you will feed the data in parallel manner है। प्यारलली तिम्रो डेटालाई चाहिँ फिड गर्छौ। सपोज दिस इज योर LSB एन्ड दिस इज योर MSB। सो दिस इज योर डेटा इनपुट र तिम्रो आउटपुट कस्तो आउँछ सिरियल्ली। सो सिरियल डेटा आउटपुट। सो यसलाई पनि n बिट शिफ्ट रजिस्टर भनेर लेखिदिन सक्छौ। यसलाई चाहिँ के भन्यो PISO। र अर्को वी हेभ PIPO। PIPO भनेको प्यारलल इन प्यारलल आउट। सो बनाइदिन सक्छौ तिमीले n बिट शिफ्ट रजिस्टर लेख, जसमा तिम्रो के हुन्छ डेटा चाहिँ प्यारलली फिड गरिन्छ। सपोज दिस इज योर LSB एन्ड दिस इज योर MSB।
र आउटपुट तिम्रो कसरी लिन्छौ त so this is your LSP and this is your MSB so यो के हो PIPO यो PISO फर्स्ट को SISO सेकेन्ड को SIPO ल so चारवटा चाहिँ हामी चाहिँ डिफरेन्ट टाइप अफ रजिस्टर चाहिँ देख्न सक्छौं ल सक्यो छैन सर सक्यो अब सक्यो सर so the first we have serial in serial out shift register है so as we already see हैन यसको ब्लक डायग्राममा हेर्दाखेरि के छ त भन्दा डेटा चाहिँ तिम्रो सिरियल्ली चाहिँ रिड गरेर आएको छ र यसको आउटपुट पनि के आइरहेछ त सिरियल्ली आइरहेको छ है सो लेट अस डिजाइन दी SISO so let's take the 4-bit shift register ठीक छ सो डिजाइन गरौँ न सँगै एउटा one 2 3 and 4 so this is your data in and data input so this is your D3 Q3 D2 Q2 D1 Q1 and D0 Q0 so D3 बाट आएको आउटपुटलाई अर्को इनपुटमा Q2 बाट आएकोलाई D1 मा Q1 बाट आएकोलाई D0 मा कन्भर्ट गर्दियौ र तिम्रो यसबाट के आउँछ सिरियल आउट ठीक छ डेटा चाहिँ तिम्रो के हुन्छ सिरियल आउट हुन्छ सो तिमीले चाहिँ यसमा क्लक दिन सक्छौ क्लक है सो हरेकलाई तिमीले क्लक देऊ सो मैले यस्तो हालको डिजाइन दिएँ भने यो कस्तो मैले क्लक पास गरेको हो सिरियल इन क्लक भनेको क्लक पोजिटिभ पोजिटिभ ट्रिगर है सो मैले के गरेको छु त भन्दा चाहिँ तिम्रो चाहिँ पोजिटिभ एन्डमा के हुने त भन्दा फ्लिप फ्लप चाहिँ के हुने ट्रिगर्ड हुने भनेर युज गरे सो अब यसमा मैले चाहिँ डी फ्लिप फ्लप युज गरेको छु डी फ्लिप फ्लप युज गर्नुको पनि कारण होला केही न केही त हैन सो डी फ्लिप फ्लप युज गर्नुको कारण के हो त भन्दाखेरि यसको चाहिँ ट्रुथ टेबल के किनकि यसको चाहिँ नेक्स्ट स्टेट भनेको के हुन्छ त डी नै हुन्छ नि हामीले हेरेको थियौं नि Qn+1 भनेको डी नै हुने हो नि याद छ कि छैन हो
यो हो नि हैन। सो तिम्रो के गर्नुपर्ने त भन्दाखेरि चाहिँ बिट वाइज तिमीले शिफ्ट गर्नुपर्ने, ठिक छ। सो त्यही भएर चाहिँ तिम्रो डी मा जे आएको छ त्यसलाई नै के गर्देऊ त भन्दा नेक्स्ट स्टेपमा पठाइदेऊ है। सो त्यो भयो भने तिम्रो के हुन्छ त बिट वाइज तिमीले शिफ्ट गर्न सक्यौ, ठिक छ। सो त्यही भएर पनि डी फ्लिप फ्लप चाहिँ युज गर्नुको एउटा कारण यो पनि हो है त। सो यसमा तिमीले फिगरमा लेबल गर्न सक्छौ एसआइएसओ भनेर, ठिक छ। सो क्लक सप्लाइड के गरेको हामीले यसमा पोजिटिभ एज ट्रिगर्ड, पोजिटिभ एज ट्रिगर्ड ल। सो अब यो जुन सिरियल इन सिरियल आउट जुन छ यो रजिस्टर, यसलाई चाहिँ अब एनालाइसिस गर्नको लागि वी निड सम डेटा हैन त। सो अब यतिकै यसलाई त एनालाइसिस गर्न मिल्दैन होला, सर्किट त यस्तै नै हुन्छ। जस्तै मैले अब अहिले चाहिँ 4 बिट एसआइएसओ शिफ्ट रजिस्टर बनाएँ, अब 2 बिट बनाएँ भने पनि दुईटा मात्रै होला, अथवा 8 बिट बनाउँला, हुने त मेरो यही नै हो। तर यसलाई एनालाइसिस गर्नको लागि वी निड सम डेटा, ठिक छ। सो लेट्स टेक दी डेटा टु बी 1010। सो 1010 डेटा छ, त्यसलाई चाहिँ हामी शिफ्ट रजिस्टरबाट चाहिँ के गर्न लागेको छौँ भन्दा चाहिँ डेटालाई चाहिँ सिरियल्ली इनपुटमा पठाउँछौँ र सिरियल्ली आउटपुटमा हामी यसलाई चाहिँ हेर्छौँ, ठिक छ। सो लेट्स टेक द डेटा टु बी 1010 which is applied at के हो serial input from LSB to MSB, ठिक छ। सो हामी यसलाई चाहिँ हामी 1010 लाई हामी के गर्छौँ त भन्दाखेरि यो जुन हाम्रो एसआइएसओ जुन रजिस्टर छ त्यसमा हामी यसलाई पास गर्छौँ, र पास गर्दा कसरी गर्छौँ त भन्दाखेरि चाहिँ 1010 जुन छ यो सुरुमा हामी के गर्छौँ एलएसबी बाट चाहिँ एमएसबी तिर जान्छौँ यसरी, ठिक छ। सुरुमा हामी एलएसबी पास गर्छौँ, 0 पास गर्छौँ, त्यस पछाडि 1 पास गर्छौँ, त्यस पछाडि 0, त्यस पछाडि 1 पास गर्छौँ ल। सो let's make the truth table. So this is clock and this is Q3, Q2, Q1 and Q0. So initially के छ त कुनै पनि डेटा फिड गरेको छैन, त्यति बेला हाम्रो के हुन्छ सबैको के छ त फ्लिप फ्लपमा Q3 पनि 0, मैले जुम आउट गरेँ, ओके। सो Q3 पनि 0, Q2 पनि 0, Q1 पनि 0, Q0 पनि 0 हो। अब when we passed clock, that means मैले चाहिँ क्लक पास गरेँ, यसलाई चाहिँ मैले के भन्न सक्छु फर्स्ट क्लक भनेर भन्न सक्छु। सो फर्स्ट क्लक पास गर्दाखेरि के गर्छु त मैले भन्दाखेरि चाहिँ हेर त the data is applied at the serial input from LSB to MSB. serial input भनेपछि के हो त 1 bit at a time per each clock हो। सो मैले के गर्छु अब Q3 मा के हुन्छ, के आउँछ मेरो Q3 मा 0 आउँछ, 0 आउँछ, यहाँ 0 छ। सो दिस इज 0, अरूमा के छ 0 नै छ, ठिक छ। अब मेरो के हुन्छ सेकेन्ड क्लकमा मेरो के आउँछ अब हेर त Q3 मा के आउँछ 1 आउँछ, यो 1 केमा फिड हुन्छ अब हेर त यो जुन 0 छ Q3 को 0 केमा फिड हुन्छ D2 मा फिड हुने हो, D2 मा फिड भएपछि के हुन्छ Q2 मा पनि 0 हुन्छ 0, अरूमा त 0 0 नै छ 0 0। द्याट मिन्स हाम्रो रजिस्टरले कसरी शिफ्ट गरेको छ भन्दा यसरी यो म्यानरमा हेर त यो 0 यता शिफ्ट भयो, यो 0 यता शिफ्ट भयो, यो 0 यता शिफ्ट भयो, ठिक छ। सो थर्ड क्लकमा मेरो के पास हुन्छ अब भन त 0। सो 0, सो यो 1 यता आयो, यो 0 यता आयो, यो 0 यता आयो,
र फोर्थ क्लकमा के हुन्छ 1 सो यो 0 यता आउँछ यो 1 यता आयो यो 0 यता आयो ठीक छ सो तिमीले यसबाट चाहिँ अब के बुझ्छौ त भन्दाखेरि चाहिँ एट द फोर्थ साइकलमा हाम्रो के भएको छ हेर त सबै डेटा स्टोर भएको छ सो डेटा stored at fourth cycle हो कि हैन 1 0 1 0 ठीक छ सो अब तिमीले चाहिँ क्लक बढाउँदै गयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो डेटा त स्टोर गर्नु पर्ने 1 0 1 0 स्टोर गर्नु पर्ने सिरियल इन सिरियल आउट फेसनमा चाहिँ त्यो त हाम्रो भइसकेको छ ठीक छ सो हाम्रो फोर्थ क्लकमा हेर्दाखेरि चाहिँ 1 0 1 0 आइसकेको छ है सो अब यसलाई हामीले केबाट देखाउन सक्छौं भन्दाखेरि चाहिँ वेब फर्मबाट देखाउन सकिन्छ सो लेट्स सी द वेब फर्म अफ दिस सो द फर्स्ट वान इज यू नीड टु क्रिएट द क्लक है सो क्लक बनाउँ सबैले So this is के हो पोजिटिभ एज हो यो सबै मैले आएर दिएको ठीक छ सो 1 2 3 and 4 सो तिमीले के गर्न सक्छौ यसरी लाइन तान सो Q3 को लागि तिमीले हेर्छौ भने Q3 इनिशियली के छ हाम्रो हेर त इनिशियली सबै के छ 0 छ इनिशियली 0 Q2 पनि के छ इनिशियली 0 Q1 पनि इनिशियली 0 र Q0 पनि के छ इनिशियली 0 छ ओके सो अब फर्स्ट क्लकमा के छ फर्स्ट क्लकमा Q3 भनेको के छ 0 छ Q3 भनेको फर्स्ट क्लकमा 0 छ सेकेन्ड क्लकमा के छ 1 हो सेकेन्ड क्लकमा 1 थर्ड क्लकमा के छ 0 छ थर्ड क्लकमा 0 छ र फोर्थ क्लकमा के छ 1 छ फोर्थ क्लकमा 1 छ ठीक छ हेर त 0 1 0 1 0 1 0 1 हो ल Q2 लाई पनि बनाऊ इनिशियली हाम्रो 0 छ त्यसपछि फर्स्ट क्लकमा के छ यो 0 नै छ फर्स्ट क्लक भनेको 0 नै छ त्यसपछि सेकेन्ड क्लकमा पनि के छ 0 नै छ सेकेन्ड क्लकमा पनि के छ 0 नै छ त्यसपछि थर्ड क्लकमा 1 भयो थर्ड क्लकमा 1 भयो र फोर्थ क्लकमा के छ एकचोटि फेरि भन्दिनु न क्लक मेरो नेटै स्लो छ ल्याग भएको थियो एकछिन ए ओके ल क्लक मात्र ओके सो क्लक तिमीले यसरी देखाउन सक्छौ पोजिटिभ एज भनेपछि तिमीले चाहिँ पोजिटिभ एज भनेको राइजिङ एजमा तिमीले यसरी एरो देखाइदियो भने यो पोजिटिभ एज भयो है नेगेटिभ एज भएको भए के हुन्थ्यो फलिङ एजमा तिमीले यसरी देखाउँथ्यौ हैन त सो मैले क्लक बनाइसकेपछि अब इनिशियली मेरो के छ 0 0 0 सो इनिशियली मेरो के छ सबै 0 0 हो हेर त यहाँ 0 0 0 0 0 इनिशियली सबै मेरो 0 छ जब मेरो क्लक हाई भयो सो क्लक हाई हुँदाखेरि के भन्छ हेर त Q3 भनेको फर्स्ट क्लकमा 0 हो सेकेन्ड क्लकमा के छ हाई छ सो 0 भयो सेकेन्ड क्लक भनेको तिम्रो यहाँबाट ट्रिगर हुन त हुने हैन जहाँ एरो छ त्यहीँबाट ट्रिगर हुने हो सेकेन्ड क्लकमा मेरो के भयो हाई भयो थर्ड क्लकमा के भयो लो भयो थर्ड क्लक भनेको यो थर्ड क्लकमा आएर के भयो मेरो लो भयो र फोर्थ क्लकमा के भयो फेरि हाई भयो फेरि फोर्थ क्लकमा के भयो हाई भयो बुझ्यौ सौगात यस सर ओके ल सो Q2 को पनि त्यसरी नै गर्यौं हामीले
इनिसियली 0 त्यस पछाडि 0 0 1 0 सो 0 0 1 0 बुझ्यो हो सो Q1 को लागि पनि हेर त इनिसियली 0 फर्स्ट क्लकमा के छ 0 फर्स्ट क्लकमा 0 सेकेन्ड क्लकमा 0 सेकेन्ड क्लकमा पनि 0 थर्ड क्लकमा पनि के हो 0 थर्ड क्लकमा पनि 0 र फोर्थ क्लकमा के छ 1 छ फोर्थ क्लक भनेको यहाँबाट हो 1 भयो ल सो Q नोट को पनि तिमीले हेर्छौ भने के छ हेर त सबै 0 0 मात्रै छ सो Q नोट को पनि तिमीले हेर्दाखेरि कस्तो देखियो त इनिसियली 0 फर्स्ट क्लकमा 0 सेकेन्ड क्लकमा पनि के छ 0 थर्ड क्लकमा पनि के छ 0 र फोर्थ क्लकमा पनि के छ 0 सो 0 0 0 0 ठीक छ सो एट द एन्ड अफ फोर्थ क्लक अब तिम्रो कस्तो आउँछ त रिजल्ट हेर्दा त यहाँ 1 0 1 0 आउने रहेछ हेर त यहाँनिर यसको एनालाइसिस हेर त 1 0 1 0 1 0 1 0 हामीले पठाएको डेटा कस्तो हो 1 0 1 0 नै हो हेर त एट द एन्ड अफ फोर्थ तिम्रो चाहिँ के हो त भन्दा क्लक पल्स पुग्दाखेरि हाम्रो के भइरहेछ अब डेटा तिम्रो सिरियली आउँदाखेरि हाम्रो Q3 मा 1 छ Q2 मा 0 छ Q1 मा 1 छ Q नट मा के छ 0 छ हो कि हैन चारवटै भ्यालु स्टोर भयो कि भएन यहाँसम्म बुझ्यो कि हैन भन्नु त साथी हो यस सर ल सो अब तिमीले हेर त हाम्रो Q3 Q2 Q1 र Q नट मा हाम्रो के भयो डाटा स्टोर भइसकेको छ अब यसलाई रिसेट गर्नु पर्यो सपोज यसलाई क्लियर गर्नु पर्यो भने के गर्न सक्छौ तिमीले यस्ता अलिकति तल सारौं सबै सिलेक्ट हुन्छ कि हुन्न सपोज तिमीलाई चाहिँ अब यो जुन फ्लिप फ्लपमा जुन हाम्रो डेटा स्टोर भइसकेको छ 1 0 1 0 भनेर यसलाई अब क्लियर गर्नु पर्यो भने तिमीले के गर्छौ त भन्दाखेरि फिफ्थ क्लकमा तिम्रो के हुन्छ त अब 0 पास हुनु पर्यो हो 0 पास भइसकेपछि यहाँ के आउँछ 1 आउँछ यहाँ तिम्रो के हुन्छ 0 हुन्छ यहाँ के हुन्छ 1 हुन्छ हो यो तल सार्न मिलेन यो क्लक बनायो क्लक बनाएको हो म यहाँ तल लेख्दिएँ है त सो सिक्स्थ क्लकमा के हुन्छ हेर त 0 नै आउँछ अर्को सो यो 0 के हुन्छ यता 0 आउँछ यो 1 यता शिफ्ट हुन्छ यो 1 भयो यो 0 के हुन्छ यता शिफ्ट हुन्छ सो दिस इज 0 त्यसपछि 7th क्लकमा के हुन्छ एरो दिने है यसरी एरो दिने 7th क्लकमा हामी के गर्छौं नयाँ 0 फिट गर्छौं फेरि यो 0 यता आउँछ यो 0 यता आउँछ यो 1 यता आउँछ र 8th मा गएर के हुन्छ त भन्दाखेरि 8th क्लकमा यदि तिमीले चाहिँ हेर्छौ भने के हुन्छ यो 0 भयो ठीक छ सो यो 0 यो 0 यो 0 ठीक छ ठीक छ कि छैन सो अब तिमीले हाम्रो डेटा स्टोर भएको कहाँनिर हो भन त फोर्थ क्लक यहाँनिर हो नि हैन सो तिमीले चाहिँ अब फिफ्थ क्लकबाट चाहिँ तिमीले चाहिँ एनालाइसिस गर्छौ भने तिमीले फेरि नेक्स्ट क्लक पल्स तिमीले पठाउँछौ भने फोर्थ क्लकमा तिम्रो के भएको छ फोर्थ क्लकमा जाँदाखेरि तिम्रो Q3 Q2 Q1 Q नट मा तिम्रो के भछ भन्दाखेरि चाहिँ हेर त 1 0 1 0 स्टोर भएको छ अब तिम्रो फिफ्थ क्लकबाट चाहिँ तिमीले
क्लक पास गर्छौ भने अब तिम्रो क्यू नोटबाट के आउँछ पालै पिलो आउटपुट आउँछ 1010 आउँछ फिफ्थ क्लकबाट हेर त 1010 द्याट मिन्स तिम्रो के हो त भन्दा चाहिँ क्यू नटबाट एकैवटा गरेर तिम्रो आउटपुट निस्किन्छ कि निस्किन्न भन त ठिक छ सो त्यसलाई चाहिँ हामी यस्तो जुन यो कम्बिनेसन छ जुन यो डिजाइन छ यसलाई चाहिँ हामी के भन्यौं त भन्दाखेरि चाहिँ सिरियल इन सिरियल आउट द्याट मिन्स वी आर सप्लाइङ द डेटा इन सिरियल फ्यासन एन्ड वी आर टेकिङ आउट द डेटा इन सिरियल फ्यासन सो यसलाई हामीले भन्यौं SISO सो द नेक्स्ट वी हेभ सक्यो यहाँसम्म सक्यो हो ल एक्जाममा लेख्दाखेरि चाहिँ तिमीहरूले यो 8th क्लकसम्म पनि एनालाइसिस गरेको देखाइदियो है किनकि हाम्रो डेटा स्टोर चाहिँ केमा भएको छ 4th क्लकमा गएर डेटा स्टोर भइसकेको छ हैन सो अब डेटा जुन तिम्रो चाहिँ अब आउटपुटमा आउँदा के आउँछ सिरियली आउँछ सो 8th क्लकमा जाँदाखेरि के हुन्छ डेटा चाहिँ तिम्रो चाहिँ क्लियर्ड हुन्छ हरेक फ्लिप फ्लपमा आउटपुटमा चाहिँ के हुन्छ भन्दा क्यू नोटबाट चाहिँ आउटपुट चाहिँ एकैवटा गरेर चाहिँ निस्किन्छ सो त्यो कुरा चाहिँ लेखिदिनु पर्छ है So the next we have serial in parallel out. Serial in parallel out भनेपछि हामीले डेटा चाहिँ कसरी सप्लाई गर्छौं सिरियली सप्लाई गर्छौं आउटपुट चाहिँ कसरी गर्छौं प्यारलली लिन्छौं सो लेट्स डिजाइन इट सो दिस इज योर फर्स्ट फ्लिप फ्लप second and third and fourth so this is your D and D3 गरौँ यसलाई हैन D3 Q3 D2 Q2 D1 Q1 and D naught Q naught so तिमीले यता के गर्छौ D in सप्लाई गर्छौ हैन सो यो कनेक्ट गर्देऊ सो त्यसपछि अर्को भनेको क्लक ल सो यो हाम्रो के थियो सिरियल इन सिरियल आउट थियो अब सिरियल इन प्यारल आउट भने चाहिँ के गर्नु पर्यो भन्दा तिम्रो आउटपुट चाहिँ यहाँबाट लिनु पर्यो के ल दिस इज योर Q3 Q2 Q1 Q naught हो डेटा तिम्रो सिरियली चाहिँ फिड भइरहेको छ आउटपुट तिमीले के गर्यो प्यारलली आउटपुट चाहिँ लियो यहाँबाट ठीक छ सो यसलाई लेबल गर्देऊ 4 बिट SIPO ल यसको एनालाइसिस गर्न पनि लेट्स टेक द सेम एक्जाम्पल लेट्स एनालाइज with 4 bit number that is 1010 ल यसमा पनि के हुन्छ starts with LSB ठीक छ सो बनाऊ तिमीले यहाँ क्लक लेख Q3 Q2 Q1 and Q naught लेख सो इनिशियली Q3 भनेको 0 Q2 भनेको 0 Q1 भनेको 0 Q naught भनेको 0 हो so for the first clock
फर्स्ट क्लकमा के हुन्छ ल भन त Q3 मा 0 त्यसपछि यो 0 यो 0 0 सेकेन्ड क्लक 1 यो 0 यो 0 यो 0 हो थर्डमा ओहो के भयो सेकेन्ड क्लक थर्ड क्लक सो थर्ड क्लकमा के हुन्छ 0 0 यहाँ 1 यहाँ 0 यहाँ 0 र फोर्थ क्लकमा के हो र त यहाँ 1 यहाँ 0 यहाँ 1 यहाँ 0 हो यो फोर्थ क्लकमा सो फोर्थ क्लकमा हेर्दाखेरि तिम्रो के देखिन्छ भन्दाखेरि यहाँ 1 आइसकेको छ यहाँ 0 आइसकेको छ यहाँ 1 आयो यहाँ 0 आयो हो कि हैन हो सो तिमीले चाहिँ अब अगाडि केसमा हामीले के गरेका थियौं भन्दाखेरि चाहिँ सिरियली हाम्रो चाहिँ आउटपुट हेर्नको लागि चाहिँ के गर्नु पर्यो त हामीले 5th 6th 7th 8th क्लक पल्ससम्म जानु पर्यो तर तिम्रो सिरियल इन प्यारलल आउटमा तिमीले डेटा कसरी एक्सट्र्याक्ट गरेको छौ र त प्यारलली निकालेको छौ प्यारलली के गरेको छौ तिमीले चाहिँ कनेक्ट गरेको छौ यो आउटपुटमा Q3 को आउटपुटमा सो दैट मीन्स हाम्रो चाहिँ आउटपुट चाहिँ के भयो त एट द फोर्थ क्लक 1010 स्टोर भइसकेको छ र तिमीले यो जुन स्टोर भएको आउटपुटलाई कसरी चाहिँ लियौ त भन्दाखेरि चाहिँ प्यारलली के गर्यौ कनेक्ट गरेर त्यहाँबाट आउटपुटलाई चाहिँ रिड गर्यौ ठीक छ सो वी नीड नट टु गो फर्दर है सो यसको लागि पनि लेट्स ड्र द क्लक बनाउँ सबैले सो so this is 1 2 3 4 यो के हो तिम्रो क्लक सो तिमीले यसलाई यसरी डट डट गर्देऊ तान्देऊ सबैलाई ल सो Q3 को लागि लेट्स सी इनिशियली 0 हो इनिशियल त्यसपछि फर्स्ट क्लकमा पनि के छ 0 नै छ त्यसपछि 1 सो सेकेन्ड क्लक भनेको यहाँबाट हो 1 भयो त्यसपछि 0 र फोर्थ क्लक भनेको के छ 1 ठीक छ सो दिस इज 0 1 0 1 ल Q2 को लागि हेरौं Q2 भनेको के छ इनिशियली त 0 नै छ त्यसपछि फर्स्ट क्लकमा पनि के छ 0 छ सेकेन्ड क्लकमा पनि के छ 0 नै छ थर्ड क्लकमा के छ 1 छ र फोर्थ क्लकमा के छ 0 छ सो दिस इज फर Q2 Q1 को लागि हेरौं इनिशियली त 0 नै भयो त्यसपछि फर्स्ट सेकेन्ड थर्ड क्लकमा के छ 0 नै छ फर्स्ट क्लक 0 सेकेन्ड क्लक 0 थर्ड क्लक 0 र फोर्थ क्लकमा गएर के छ 1 र Q0 को लागि तिमीले बनाउँछौ भने के छ 0 0 सबै सो इनिशियली त 0 नै भइहाल्यो फर्स्ट क्लकमा पनि के छ 0 छ सेकेन्ड क्लकमा पनि 0 थर्ड क्लकमा पनि 0 र फोर्थ क्लकमा पनि के छ 0 छ सो हेर त हाम्रो Q3 Q2 Q1 Q0 मा के भयो आउटपुट आइसकेको छ ए यो आउटपुट आइसकेको छ सो के गर्यो यहीबाट आउटपुट लियो के यसरी अब प्यारलली आउटपुट लियो ल के आयो यहाँ 1 आयो यहाँ 0 आयो यहाँ 1 आयो यहाँ 0 आयो ठीक छ सिरियली निकाल्दाखेरि त हामीले के गरेका थियौं यसलाई चाहिँ क्लियर गर्दै गरेर चाहिँ हामीले Q0 बाट चाहिँ आउटपुट हेरेका थियौं तर यसमा के भइदियो त के भयो
भन्दा प्यारलली रिड गर्न मिल्यो डेटालाई सिरियली इन प्यारल आउट भयो ल सो दिस इज द SIPO केस बुझ्यो सर हजुर Q3 को भ्यालु चाहिँ कसरी राख्ने हो के को भ्यालु Q3 को हजुर सर यो सुरुमा 00 आएको नबुझेको कि यो यिनीहरु चाहिँ फिल गरेको नबुझेको Q3 को चाहिँ 00101 ए यो Q3 को भ्यालु कसरी राख्ने भन्दा Q3 मा हाम्रो हेर त Q3 भनेको हाम्रो यो फ्लिप फ्लप हो यो केमा कनेक्ट छ डेटा इनपुटमा कनेक्ट छ डेटा इनपुट हाम्रो 1010 सो डेटा इनपुट हुँदाखेरि चाहिँ तिम्रो LSB बाट फिड हुन्छ के LSB टु MSB फिड हुने हो इच क्लकमा फर इच क्लक सुरुमा तिम्रो 0 फिड हुन्छ हेर त क्लकमा 0 फिड भयो 0 त्यसपछि 1 फिड हुन्छ 1 त्यसपछि 0 0 त्यसपछि 1 1 बुझ्यौ हजुर सर सो एक्जाममा तिमीहरुले सोध्यो भने 1010 नै गर्नुपर्छ नट नेसेसरी तिमीले 1011 गर्न सक्लौ है अथवा 1111 गर्न सक्लौ इट डिपेन्ड्स है त सो घोकेर जाने चाहिँ हैन मैले यहाँ 1010 भनेर लेख्दै छु तिमीहरुले नि सधैँ घोक्ने 1010 गर्ने हैन है सो 1010 गर्दा पनि भयो अथवा चाहिँ अरु गर्छौ भने पनि मिस्टेक चाहिँ हुँदैन सो दिस इज द serial in parallel out so the next one we have next one के हो हामी parallel in parallel out गर्छौं है हजुर 3 बिट को गर्दा नि हुन्छ हैन 4 बिटै गरेर देखाऊ 3 बिट को गर्दा पनि केही पनि हुन त हुन्न हैन तर एक्जाममा सोध्दाखेरि चाहिँ 4 बिट शिफ्ट रजिस्टर भनेर तोकिदिन्छ के अनि जति पनि बुकहरुमा चाहिँ अब यसको एक्जाम्पलहरु हेर्यो भने चाहिँ 4 बिटकै गरेको देखाउँछ के है सो त्यही भएर चाहिँ 4 बिटकै गर्दाखेरि बेटर ल अर्को छ वी हेभ प्यारलल इन प्यारलल आउट गर्छौं हामी अनि लास्टमा गर्छौं है प्यारलल इन सिरियल आउट चाहिँ हामी लास्टमा हेर्छौं सरी सिरियल इन हैन प्यारलल इन सिरियल आउट चाहिँ हामी लास्टमा हेर्छौं ल सो अहिले चाहिँ प्यारलल इन प्यारलल आउट हेरौं सो यसमा के हुन्छ डेटा चाहिँ तिम्रो प्यारलली फिड हुन्छ र आउटपुट पनि के हुन्छ प्यारलली नै हामीले रिड गर्छौं ल सो डिजाइन गरौं एउटा फ्लिप फ्लप दुईटा तीनटा ल चारवटा so this is D3 Q3 D2 Q2 D1 Q1 र यो D0 Q0 हैन त सो क्लक दिम सबैलाई सो क्लक दिए मैले सो प्यारलल इन भनेपछि मैले डेटा कसरी दिनु पर्यो प्यारलली दिनु पर्यो सो मेरो यो D3 यो D2 प्यारलली डाटा दिएको है D1 र यो के हो D0 हो अब आउटपुट पनि कसरी लिनु पर्यो प्यारलली लिनु पर्ने आउटपुट लिम दिस इज Q3 Q2 Q1 र Q0 ल सो दिस इज योर PIPO डेटा पनि प्यारलली दियो D3 D2 D1 D0 पनि रिड गर्दाखेरि पनि के गर्यो प्यारलली रिड गर्यो Q3 Q2 Q1 Q0 ठीक छ यसलाई क्लक भनेर लेख्दियौ यहाँनेरि let's take 0110 for analysis la 0110 लिम सपोज अब parallelly in parallelly out that means
प्यारलल इन भन्ने बित्तिकै चारवटै फ्लिप फ्लपले एकैचोटि चाहिँ तिम्रो डाटा रिड गर्ने हो कि होइन सिंगल क्लकमा हो कि होइन भन त हो क्लक र तिमीले Q3 Q2 Q1 Q0 हेर्छौ भने तिम्रो इनिसियली के हुन्छ इनिसियली तिम्रो 0 0 0 0 जब तिमीले चाहिँ क्लक दिन्छौ फर्स्ट क्लकमा के हुन्छ D3 मा D2 मा D1 मा D0 मा डेटा आउने हो कि हैन हो सो हाम्रो डेटा के छ 0 1 1 0 एकसट्ठीमा आयो कि आएन आयो सिंगल क्लकमै आयो सबैमा प्यारलली डाटा आयो 0 1 1 0 अब रिड पनि कसरी गर्छौ प्यारलली रिड गर्छौ प्यारलली रिड भन्ने बित्तिकै तिम्रो चाहिँ एकैचोटि आयो हेर त Q3 Q2 Q1 Q0 मा पनि आयो डेटा सो यसको ट्रुथ टेबल यति नै हुन्छ र तिमीले यसको चाहिँ वेभ फर्म बनाउँछौ भने सपोज दिस इज योर क्लक इनिशियली दिस इज 0 है इनिशियली दिस इज 0 सो Q3 भनेको तिम्रो के हुन्छ इनिशियली 0 नै छ हो अनि त्यसपछि के भयो 0 नै भयो फर्स्ट क्लक पल्समा के भयो 0 भयो हो Q2 को लागि हेर इनिशियली 0 छ तिम्रो जब क्लक दिन्छौ क्लक दिने बित्तिकै के हुन्छ हाई हुन्छ 1 Q1 हेर इनिशियली के छ 0 छ इनिशियली 0 छ त्यसपछि जब तिमीले क्लक दिन्छौ क्लक दिने बित्तिकै के हुन्छ यो पनि हाई हुन्छ सो दिस इज हाई 1 र Q0 भनेको के छ इनिशियली 0 छ जब तिमीले क्लक दिन्छौ क्लक दिने बित्तिकै के हुन्छ यो लो नै हुन्छ दिस इज 0 ल तिम्रो डेटा पनि प्यारलली नै स्टोर भयो सिंगल क्लकमा स्टोर भयो र तिम्रो आउटपुट पनि के गर्छौ प्यारलली नै गर्छौ सो यु क्यान गेट 0 1 1 0 ठीक छ सक्यो कि सकेन सारे त्यहाँसम्म So the last one we have parallel in serial out ल parallel in serial out that means हामीले चाहिँ के गर्छौं भन्दा चाहिँ डेटालाई चाहिँ प्यारलली लिन्छौं र आउटपुट चाहिँ के हुन्छ सिरियली हुन्छ ठीक छ सो यसको लागि चाहिँ सर्किट अलिकति चेन्ज छ है we need to have a control signal एउटा कन्ट्रोलर चाहिन्छ यसको लागि चाहिँ फर्स्ट लेट्स डिजाइन the circuit let us take 4 flip flop first one second one third one this is fourth one so this is D0 Q0 D1 Q1 D2 Q2 and D3 Q3 यसरी लेख्यो भने मेरो के हुन्छ Q0 भने के हुन्छ LSB हुन्छ कि MSB हुन्छ MSB Q0 भनेको MSB हुन्छ है Q3 भनेको मेरो LSB हुन्छ अघि माथि केसमा के गराथे मैले हेर त माथि केसमा Q3 भनेको MSB Q0 भनेको LSB थियो है अनि मैले के गर्ने Q0 भनेको
MSP Q3 भनेको LSP अथवा तिमीले पहिलाकै जस्तो गर्दा नि भयो मेरो हातमा डिनट Q नट आइहाल्यो मैले यतिकै गर्दै है ल सो के गर्नु पर्यो सुरुमा क्लक पास गर क्लक देऊ सबैमा so you can give the clock for each of the flip flop so अब यसको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ we need controller parallel in serial out है किनकि हाम्रो चाहिँ अब हरेक फ्लिप फ्लपमा तिम्रो चाहिँ प्यारलली डेटा पनि इनपुट गर्नुपर्ने छ अब सिरियल आउट भनिसके पछाडी तिम्रो यसको आउटपुट चाहिँ तिम्रो अर्कोमा पनि के हुनु पर्छ सिरियली फिड गर्नु पर्छ दैट मीन्स वी नीड अ कन्ट्रोलर यस्तो खालको कन्ट्रोलर कस्तो कन्ट्रोलर भन्दाखेरि चाहिँ यसको आउटपुट पनि यसमा चाहिँ के गर्नु पर्यो सिरियली आउट हुनु पर्यो यसको यो डेटा पनि ठीक छ अनि के हुनु पर्यो डेटा पनि के हुनु पर्यो प्यारलली इन हुनु पर्यो सो त्यसको लागि चाहिँ वी नीड कन्ट्रोलर है so we have shift तिम्रो प्यारलल जुन सिरियली आउट हुँदाखेरि जुन हाम्रो बिट शिफ्ट हुन्छ नि त्यसलाई शिफ्ट भनेर भनौं र लोड गर्दाखेरि चाहिँ डेटा लोड गर्दाखेरि चाहिँ लेट्स चेक शिफ्ट एन्ड लोड है ल सो यो कन्ट्रोलर युज गर्छौं हामीले ल यहाँ 0 आएको बेलामा के गर्ने र 1 भएको बेलामा के गर्ने सो हामीले यसलाई डिनोट गर्दाखेरि चाहिँ लोड भनेको एक्टिभ लो सिग्नलले चाहिँ यसलाई चाहिँ डिनोट गरिन्छ सो दिस इज योर सर्किट अब यसबाट चाहिँ कनेक्सन गर्नुपर्ने छ कसरी कनेक्ट गर्ने त भन्दाखेरि चाहिँ यदि हेर है सो यसमा के छ भन्दाखेरि चाहिँ दुईटा हामीले चाहिँ कन्ट्रोल सिग्नल भनेर चाहिँ एउटा युज गर्यौं हैन सो कन्ट्रोल सिग्नलमा चाहिँ के छ भन्दाखेरि यदि तिम्रो चाहिँ लोड सिग्नल चाहिँ पास हुन्छ भने यदि तिम्रो लोड पास हुन्छ भने के हुने त भन्दाखेरि चाहिँ लोड मोड यदि यो चाहिँ लोड मोडमा जान्छ भने यो कन्ट्रोलर लोड मोड भनेको तिम्रो चाहिँ प्यारलली इनपुट गर्नको लागि डेटा लोड गर्नको लागि ठीक छ प्यारलली लोड गर्नको लागि वी क्यान युज दिस मोड र अर्को चाहिँ हाम्रो शिफ्ट मोड भन्ने हुन्छ शिफ्ट मोड के को लागि त भन्दाखेरि चाहिँ सिरियल आउट के हो त आउटपुट को लागि ठीक छ सो त्यसको लागि लेट्स कनेक्ट देम सो क्यू नट लाई एन्ड गर र हाम्रो के हो सिरियली आउट हुने भनेको के हो शिफ्ट यो शिफ्ट तलको माथि के हो लोड हो सो यसलाई तिमीले के गर एन्ड गर ठीक छ त्यसपछि सपोज यसमा तिम्रो चाहिँ डेटा बी नट छ हाम्रो प्यारलली डेटा फिड हुनुपर्ने सुरुमा त के भयो बी नट आयो त्यसपछि नेक्स्ट को लागि के हुन्छ त तिम्रो B1 आयो डेटा लोड गर्नको लागि कुन सिग्नल लोड हो सो यसमा कनेक्ट गर दुईटालाई एन्ड गर यसको हामी फ्लो हेर्छौं है हात्तिनु पर्दैन यसलाई दुवैलाई अर गर अर गरिसकेपछि केमा पास गर D1 मा पास गर ल सेम त्यस्तै गर्देऊ Q1 लाई पनि Q1 लाई के गर्नुपर्ने शिफ्ट गर्नुपर्ने शिफ्ट गर्नको लागि वी हैव शिफ्ट को यो पोइन्टबाट ल्याऊ एन्ड गर यहाँ ल्याऊ त्यसपछि लोड र B2 लाई के गर एन्ड गर त्यसपछि दुवैलाई के गर अर गरेर केमा पठाऊ D2 मा पठाऊ न Q2 बाट निस्केको जुन आउटपुट छ यसलाई पनि के गर एन्ड गर केसँग एन्ड गर्ने
सिफ्टसँग है र त्यस पछाडि अब लोड गर्नु पर्यो केलाई B3 लाई B3 लाई र तिम्रो लोड सिग्नललाई के गर एन्ड गर त्यस पछाडि दुवैलाई OR गर OR गरिसके पछाडि यसलाई D3 मा पास गर र Q3 मा तिम्रो के हुन्छ सिरियल आउट बनाउ त यो So you have a controller shift load यो के हो त controller हो controller सक्यो बनाएर सर्किट सक्यो हो सर यसमा चाहिँ इनपुट बिटहरु दिनु पर्दैन पर्छ एनालाइसिस गर्न बाँकी छ के त्यही भएर भने मैले सक्यो हो भनेर सर्किट बनाएर सक्यो ओके सो केस हेरौँ है त यदि तिमीले कन्ट्रोलरमा तिमीले चाहिँ 0 पास गर्यौ भने अथवा यो जुन तिम्रो यो कन्ट्रोलर छ कन्ट्रोलरमा गएर तिमीले के गर्यौ भन्दा लजिक 0 पास गर्यौ भने के हुन्छ हेर त लजिक 0 पास हुनु भनेको तिम्रो यहाँ लजिक 1 जानु हो तिम्रो यहाँ के आउँछ 0 आउँछ सो तिम्रो के हो लोडमा के भयो 1 भयो सो 1 मा यहाँ 1 भइसके पछाडी हेर त यहाँबाट तिम्रो के छ B1 आएको छ यो के छ 1 आएको छ यसको आउटपुटमा के आयो B1 आयो अब यहाँ हेर त 0 आएको छ 0 र Q0 को एन्ड गर्दाखेरि के हुन्छ यहाँ 0 आयो सो तिम्रो B1 र 0 लाई तिमीले OR गर्छौ तिम्रो आउटपुटमा के आयो B1 आयो D1 भनेको B1 भयो हेर है लजिक 0 पास गर्दाखेरि अनि सेम यसमा पनि हेर त Q1 मा के छ यहाँ Q1 भयो तिम्रो के छ यसमा हाम्रो 0 आएको छ सो 0 र Q1 को चाहिँ एन्ड गर्दाखेरि यहाँ 0 नै आउँछ B2 र 1 को एन्ड गर्दाखेरि यहाँ के आउँछ B2 नै आयो सो B2 र 0 को तिमीले चाहिँ OR गरौ यहाँ के आयो B2 आयो ठीक छ सो त्यस्तै गरी के हुन्छ यहाँ तिम्रो के हो 0 तिम्रो यहाँ Q2 को र 0 को एन्ड गर यहाँ के आयो 0 आयो त्यस्तै गरी B3 र 1 को एन्ड गर यहाँ के आयो B3 आयो हो सो B3 र 0 लाई OR गर यहाँ के आयो B3 आयो सो दैट मीन्स फर्स्ट केसमा तिमीले यदि कन्ट्रोलरलाई चाहिँ तिमीले चाहिँ 0 पास गर्छौ भने सो कन्ट्रोलरमा 0 पास गरौँ भने के रहेछ डेटा हामीले प्यारलली रिड गरे रहेछ के हो कि हैन हो नि हैन खै कोही बोल्दैन नि त ओ के भन्नु भयो ल अहिले यार के भन्नु भयो भन्छ कन्ट्रोलरमा मैले यदि लजिक 0 पास गर्नु भनेको मेरो प्यारलली डाटा इनपुट हुने हो कि हैन रहेछ हो यो गरेर मैले जुन देखाएँ तिमीहरुलाई हो सो अब यदि मेरो कन्ट्रोलरमा 1 पास गर्यो भने के हुन्छ सो मैले अर्को पेन युज गरे अहिले
ग्रीन पेन युज गरेँ मैले। ल यदि मैले यसमा लजिक 1 मा गएर कनेक्ट गरिदिएको छु भने यो के हुन्छ र त? यो 0 हुन्छ, यो 1 हुन्छ हो। सो मेरो यहाँ के आउँछ? क्यू नट र यो 1 को एन्ड गर्दाखेरि यहाँ के आउँछ? क्यू नटै आउँछ र B1 र 0 को एन्ड गर्दाखेरि यहाँ के आउँछ? 0 आउँछ र मेरो के हुन्छ? यहाँनिर क्यू नट जाने भयो D1 मा हो कि हैन? यहाँबाट क्यू नट आयो, यसबाट 0 आयो, क्यू नट र 0 को अर गर्दाखेरि के आयो? क्यू नट आयो। सो त्यस्तै गरी हेर त, मैले यदि लजिक 1 पास गर्छु भने मेरो माथि के जान्छ? 0 जान्छ, तल के आउँछ? 1 आउँछ। सो हेर त, Q1 र यो 1 को मैले एन्ड गर्छु, मेरो आउटपुटमा के आउँछ? Q1 आउँछ यहाँनिर। त्यस पछाडि हेर त, B2 र 0 को एन्ड गर्दाखेरि मेरो आउटपुटमा के आउँछ? 0 आउँछ। सो 0 र Q1 को मैले अर गरेँ भने मेरो D2 मा के जान्छ? Q1 जान्छ हो। त्यस्तै गरी थर्डमा हेर त, मेरो यहाँ के आछ? 1 आएको छ, मेरो माथि के आएको छ? 0 आएको छ। मैले लजिक 1 पास गरेको छु। सो मेरो Q2 र तिम्रो यो 1 जुन छ, 1 र Q2 को एन्ड गर्दाखेरि मेरो यहाँ के आउँछ? Q2 आउँछ। त्यस पछाडि B3 र 0 को एन्ड गर्दाखेरि मेरो के आउँछ? 0 आउँछ। सो 0 र Q2 को तिमीले अर गर्छौ भने D3 मा के आउँछ? Q2 आउँछ कि आउँदैन? बुझ्यौ? सो यसरी हेर्दाखेरि कन्ट्रोलरले के गरिदिन्छ त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ डाटालाई चाहिँ प्यारल इनपुट पनि लिन सकियो र त्यो कम्बिनेसनल सर्किट जुन हामीले बिचमा बनायौँ त्यसबाट के पनि भयो त भन्दा डेटा चाहिँ सिफ्ट पनि भइरहेको छ। ठिक छ। सो यदि हामीले अब एक्जाम्पल लियौँ सपोज भने लेट्स टेक 1010 नै 1010 नै हामीले लियौँ। सो यदि हामीले क्लक हेर्छौँ भने हैन, सो Q0 Q1 Q2 एन्ड एकैछिन फिगर देखाइदिनु न। ओके ल, यहाँ हरियो र रातो पेन युज गरेको छु मैले, याद गर है त्यो चाहिँ। पैसा ल जुम गरेँ मैले थोरै। सो तिम्रो क्लक हाई हुँदाखेरि क्लक 1 क्लक पल्स तिमीले फर्स्ट क्लक पल्स तिमीले पास गर्छौ भने तिम्रो डेटा के हुन्छ? when तिम्रो चाहिँ कन्ट्रोलर इज के हो? 0। कन्ट्रोलर 1 हुनु, कन्ट्रोलर 0 हुनुको अर्थ हाम्रो कुन सिग्नल चाहिँ हाई हुनु हो? खै त यसलाई मैले लजिक लेभल 0 कनेक्ट गर्छु भने मेरो लोड हाई हुने हो नि हैन। सो इनिशियली मेरो के हुन्छ त भन्दाखेरि चाहिँ यदि मैले चाहिँ यसलाई लो लेभल, यसलाई चाहिँ मैले चाहिँ नेगेटिभ लजिकमा जोडेको छु, ग्राउन्ड गरेको छु भने मेरो के हुन्छ भन्दाखेरि चाहिँ 1010 लोड हुन्छ कि हुँदैन? डेटा प्यारलली डेटा फिड गर्दाखेरि को कुरा हो कि हैन? यो केस भनेको कति बेला भन्दा मैले चाहिँ कन्ट्रोलरलाई केमा कनेक्ट गरेको छु? 0 मा कनेक्ट गरेको छु, लजिक 0 मा हो। सो अब हामी अब नेक्स्ट क्लकमा हेरौँ। अब नेक्स्ट क्लक भनेको हाम्रो के गर्नुपर्ने? सिफ्ट हुनुपर्ने। हाम्रो इनपुट त एकैचोटि आइसकेको छ, 1010 इनपुट आइसकेको छ। अब हामी के गर्नु पर्यो? सिरियली त्यसलाई सिफ्ट गर्नु पर्यो। सो नेक्स्ट क्लकमा के हुन्छ हेर त। सो नेक्स्ट क्लकमा मैले गर्नुपर्ने भनेको 0 पास गर्छु, यो 1 यता आउँछ, यो 0 यता आउँछ, यो 1 यता आउँछ हैन त। मेरो डेटा इनपुट आइसकेको छ, मैले अब सिरियली मात्र लिन खोजेको हो। सो नेक्स्ट क्लकमा के हुन्छ? 0 लिन्छु, यहाँ के हुन्छ? 0 आउँछ, यो 1 यता आउँछ, यहाँ के हुन्छ? 0 आउँछ। सो फोर्थ क्लकमा के हुन्छ? यो 0 भयो, यो 0 यता आयो, यो 0 यहाँ आयो, यो 1 यता आयो। र फिफ्थ क्लकमा हेर त, फिफ्थ क्लकमा हेर्छौ भने यहाँ मेरो नयाँ 0 भयो, यो 0 यो 0 यो 0 भयो। सो फिफ्थ क्लकमा गएर मेरो के भएको छ? सबै मेरो जुन फ्लिप फ्लपमा स्टोर भएको जुन डेटा छ
त्यो त मेरो अब खाली भइसकेको छ। द्याट मिन्स मैले आउटपुट अब Q3 बाट चाहिँ मैले के गर्छु, डेटा रिड गर्छु। हेर त 1010 हो Q3 बाट। सो यसलाई मैले चाहिँ यदि क्लक पल्सबाट बनाएँ भने यसको चाहिँ मैले वेभ फर्म बनाएँ क्लक पल्सको भने कस्तो हुन्छ, यसलाई तिमीले पोजिटिभ यसरी देखाइदेऊ है, यसरी देखाइदेऊ। मैले तिमीहरूको 2 मिनट लिएँ अर्को, त्यस पछाडि सक्यो क्लास। क्लक 1 2 3 4 र 5 हो। सो दिस इज 1 2 3 4 र 5। सो यदि मैले चाहिँ शिफ्ट लोडको चाहिँ मैले बनाएँ भने के हुन्छ त, सुरुमा मेरो हेर है, सुरुमा मेरो 1 छ। 1 भएको बेलामा सुरुमा मेरो यो कन्ट्रोलर मैले हाई लेभलमा जोड्दै भने जोड्दाखेरि मेरो के हुँदैन, शिफ्ट हुनुपर्ने। तर इनिसियली मेरो के छ, अरु सबै 0 छ हैन। यदि मैले अब शिफ्ट यो जुन कन्ट्रोलर छ त्यसलाई मैले चाहिँ लो लेभल दिन्छु भने फर्स्ट क्लकमा मैले चाहिँ यदि लो पास गर्छु भने के हुन्छ, आउटपुट आउने हो कि हैन, मेरो सबैमा प्यारलली डाटा रिड हुने हो कि हैन। कन्ट्रोलरलाई मैले नेगेटिभ लजिक दिन्छु भने मेरो आउटपुटमा के आउने हो, अथवा मेरो फ्लिप फ्लपमा के स्टोर हुने हो, डाटा रिड हुने हो। सो यो मेरो लजिक लेभल 0, त्यस पछाडि 1 1 1 1 हो कि हैन। हेर त मैले कन्ट्रोलर लजिक 0 बनाएँ, 0 हुँदाखेरि के भन्छ, मेरो फर्स्टमा डेटा रिड भएको छ। त्यस पछाडि मैले अब के गर्छु, Q0 को हेर्छु। इनिसियली त मेरो के छ, 0 छ, Q1 पनि 0 छ, Q2 पनि 0 छ, Q3 पनि 0 छ, ठिक छ। ल अब Q0 को, Q0 मा के छ अब हेर त, फर्स्ट क्लकमा के छ 1, त्यस पछाडि 0 0 0 0 हो। फर्स्टमा मेरो के छ Q0 मा 1, त्यस पछाडि 0 0 0 0 हो कि हैन। 1 त्यस पछाडि 0 0 0 0। अब Q1 को हेर, सुरुमा तिम्रो के छ, 0 छ, 0 छ, त्यसपछि 1 0 0 0, त्यस पछाडि 1 हो, त्यस पछाडि 0 0 0 0 0 0 हो कि हैन। Q2 को हेर, सुरुमा के छ, फर्स्ट क्लकमा हाई छ, सो 1 1, त्यसपछि 0 1 0 0, त्यस पछाडि 0 1 0 0। र Q3 को लागि तिमीले हेर्छौ भने इनिसियली हाम्रो के थियो, 0 थियो हो। इनिसियली 0 थियो, फर्स्ट क्लकमा के भयो, 0 नै भयो, फर्स्ट क्लकमा 0 नै भयो। त्यस पछाडि 1 0 1 0, त्यस पछाडि 1 0 1 0 हो कि हैन, ठिक छ। सो दिस इज द वेभ फर्म अफ PISO। ल एक्जामको पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ है यो कुरा। बुझ्यो? यस सर। ल सारेर सकेको नै म स्क्रिन सेयर अफ गर्छु अनि क्लास टर्मिनेट गरौँ। एकछिन सक्छु। ओके ल। अनि तिमीहरूले एउटा काम गर्ने है नेक्स्ट क्लासमा, बाइ डाइरेक्सनल शिफ्ट रजिस्टर भन्ने छ। यसलाई चाहिँ हामी युनिभर्सल पनि भन्छौँ। यो चाहिँ नेक्स्ट क्लासमा तिमीहरू गरेर आउने है। द्याट मिन्स तिमीले चाहिँ अब LSB टु MSB पनि शिफ्ट गर्न मिल्छ र MSB टु LSB पनि शिफ्ट गर्न मिल्छ कि। द्याट मिन्स राइट टु लेफ्ट र लेफ्ट टु राइट पनि शिफ्ट गर्न मिल्छ। यसको चाहिँ तिमीहरूले चाहिँ गरेर आउने है होमवर्क। ल ओके सक्यो सारेर।
हेलो सक्यो सर ल आई स्टप स्क्रिन सेयरिङ नेक्स्ट क्लासमा आउँदा यो युनिभर्सल सिफ्ट रेजिस्टर गरेर आउने अनि जेनितले पठाएको म हेरेर पठाइदिन्छु है जेनित लेट मी डाउनलोड योर एटेन्डेन्स ल सी यू इन द नेक्स्ट क्लास देन स्टे सेफ टेक केयर बाई बाई